संसार चाहिँ नि यता र उता भएर जान्छ अनि तपाईको वचन चाहिँ कहिले पनि यता र उता हुँदैन। प्रभु आज हामी तपाईलाई धन्यवाद दिँदछौँ। सारा संसार चाहिँ टलेर जानेछ तर कहिले पनि टल्ने छैन तपाईको वचन। प्रभु आज हामी तपाईलाई धन्यवाद दिँदछौँ। यति सुन्दर परमेश्वरलाई प्रभु आज हामी तपाईको आराधना गर्न यति असल परमेश्वरको आराधना गर्न लागि चाहिँ तपाई र मैले पाएको छौँ। वचनले भन्छ सबै कुरो चाहिँ टलेर जानेछ, सबै कुरो चाहिँ यता र उता भएर जानेछ तर उहाँको वचन चाहिँ कहिले पनि टल्दैन। यस परमेश्वर प्रभु आज हामी तपाईलाई धन्यवाद दिँदछौँ। प्रभु आज फेरि पनि यो मिठो समयको लागि प्रभु आज यो मिठो उपस्थितिको लागि प्रभु आज हामी तपाईलाई धन्यवाद दिँदछौँ। प्रभु आज फेरि पनि तपाईको उपस्थितिले प्रभु आज हामी प्रत्येकलाई तपाईले भर्नु भएको लागि येशू प्रभु आज हामी तपाईलाई धन्यवाद दिँदछौँ। प्रभु आज हामी महसुस गर्दछौँ किनभने तपाईको उपस्थिति हामी प्रत्येककोमा छ। प्रभु आज हामी प्रभु तपाईलाई धन्यवाद दिँदछौँ। प्रभु आजको यो आराधना प्रभु यतिमै राख्छौँ। प्रभु मैले आराधना गर्नुमा कति गल्ती गरेँ मलाई क्षमा गर्नुहोस्। प्रभु आज हाम्रो जम्मै आराधनाको टिमलाई प्रभु आज हामी तपाईको हातमा राख्दछौँ। पवित्र आत्मा म तपाईँलाई धन्यवाद हुँदै प्रभु आजको सेवा सुरुदेखि अन्तिमसम्म सबै कुरो प्रभु तपाईँको अघि टक्राउँदै प्रभु हजार भएको जन्मेको जीवन पनि तपाईँको हातमा राख्दै छोटो बिन्ती प्रार्थना ख्रिस्टको उच्च नाममा आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ।